पहिलो कुरा त आज पनि संसदमा यस विषयमा कुरा उठिरहेका छ प्रतिपक्षी दलहरूको तर्फबाट हामीले पनि कुरा उठाएका छौँ सत्तारूढ दलहरूबाट पनि नेपाली कङ्ग्रेस लगायतका साथीहरू कुरा उठाइ नै रहनुभएको छ अब अहिले पहिलो कुरा के हो भने सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरा टुङ्गिएको छैन सङ्क्रमणकालीन न्याय सम्बन्धी कुरा कसरी टुङ्ग्यो होइन त्यसमा त्यो बेला बेपत्ता भएका सहिद भएका अरूको परिवारलाई कसरी भरण पोषण गर्ने पुनर्स्थापना कसरी गर्ने अयोग्य लडाकुहरूको कसरी व्यवस्थापन गर्ने घाइते अपाङ्गहरूको कसरी व्यवस्थापन गर्ने जस्ता विषयहरू अन्तिम टुङ्गोमा पुगिसकेको छैन त्यसो हुँदा पहिलो कुरा त यसलाई सङ्क्रमणकालीन न्यायको एउटा पार्ट बनाउनुपर्छ भन्ने हाम्रो भनाइ हो दोस्रो कुरा अब त्यो बेला संविधान बनाउने र भर्खरै शान्ति प्रक्रियामा आएको सन्दर्भमा यस्ता कतिपय कुराहरू उठे पनि आजको मुलुकको आर्थिक अवस्था त झन् अब 18 वर्ष यता हामी आइसक्यौँ यो बिचमा धेरै परिवर्तन भएको छ आर्थिक अवस्था ठिक छैन आज पनि संसदमा के चर्चा भएको छ भने झन्नै 1 अर्ब 20 अरब अहिले सरकारले भुक्तानी गर्ने नै बाँकी छ यो पैसा कहाँबाट ल्याएर भुक्तानी गर्ने यत्रो एउटा चाहिँ परिस्थिति विद्यमान छ डरलाग्दो परिस्थिति विद्यमान छ त्यसो हुँदा अर्को अनुत्पादक क्षेत्रमा किन खर्च गर्ने त्यस कारणले त्यसको एउटा दीर्घकालीन समाधान खोजौँ त्यो हल हामीले गर्नैपर्छ समाधान हामीले गर्नैपर्छ शान्ति प्रक्रियाको एउटा बाटो हो त्यसलाई हल कुनै न कुनै हिसाबले गरौँला मानिसहरूलाई धेरै एउटा विद्रोहमा लाने कुरा भन्ने ठिक होइन तर उपयुक्त ढङ्गले एउटा राष्ट्रिय सहमति बनाउँ भन्ने हाम्रो भनाइ छ त्यसमा मेरो व्यक्तिगत कुरा चाहिँ के छ भने अब यसरी पैसा बाँड्ने कुरा छोडौँ 1 अर्ब 40 करोड छुट्याएको रहेछ अहिलेलाई अर्को 1 अर्ब 40 करोड सरकारले त्यसमा थपोस् र पब्लिक सेयर पनि राखौँ लडाकुहरूको नाममा पनि सेयर दिउँ 6-7 अरबको लगानीमा एउटा उद्योग खोलौँ होटलहरू 5 तारे होटल खोलौँ र त्यहाँ चाहिँ उनीहरूलाई रोजगारी दिन सकिन्छ त्यसले एउटा दिगो समाधान हुन्छ पैसा बाँड्यो हुँदैन पहिले पनि त पैसा बाँडेकै हो नि 95 करोड रुपियाँ त माओवादीले लगेर बाँडेकै हो नि त्यो पैसाले के आउटपुट भयो त नेताहरूले खाए भन्ने मात्रै आरोप छ त्यत्रो महालेखा परीक्षकको प्रतिवेदनमा त्यो बेरोजु छ भोलि चाहिँ संसदीय समितिले माओवादी नेताहरूलाई समाउँछ त्यो बेरोजु खै त्यो कहाँ खर्च भयो भन्ने कुरा छ भनेपछि यसरी फजुल ढङ्गले अनियन्त्रित ढङ्गले राज्यको पैसा दुरुपयोग गरौँ अयोग्य लडाकुहरूको बारेमा त्यति बेलाका अब पीडितहरूको बारेमा सरकारले हामी सबैले समाधानको उपाय खोज्नैपर्छ तर एउटा संयमताका पूर्वक खोजौँ बलजफ्ती कुनै निर्णय भयो भने नेकपा एमाले त्यसलाई मान्दैन